महकुमा अधिकारी अश्विनी कुमार सित महत्वपूर्ण बैठक गरे पश्चात भोलि पुनः संगठन का संपूर्ण सदस्यहरूलाई लिएर व्यवसाय संगठन भवनमा महत्वपूर्ण सभा बसिने जानकारी संगठन का अध्यक्ष स्वराज गोलेले दिएका छन्। गोलेले महकुमा अधिकारी को निर्देश अनुसार संगठन ने कार्य गति अघि बढाउने तथा मिरिकलाई कोरोना संक्रमण मुक्त सक्रियता को साथ में संगठनले कार्य गर्ने जानकारी दिएका छन्। मेरो जानकारी गराएको छ, तपाईँ एकजना व्यवसायी संगठनमा आउनु भएको छ, के कस्तो निर्णय लिनुभयो आज बसेर? आज हामी एजु स्टाफलाई भेटे, हाम्रो एउटा कार्यक्रम थियो, उहाँले हामीलाई मिरिक व्यवसाय संगठन यो मोनिटरिङ कमिटीलाई बोलाउनु भएको थियो र हामी उहाँसँग अहिले भर्खरै मात्रामा उहाँसँग बसेर सभा गरेर निस्केका छौँ र उहाँको निर्देश अनुसार चाहिँ अब हामी मिरिक बजारलाई चाहिँ जसरी अहिलेसम्म हामीले बचाउने धेरै तरिकाहरू अप्नाएर गर्दै थियौँ र अझै राम्रो प्रकारले गर्नुपर्ने स्थिति आइरहेको छ। त्यसै गर्दा उहाँको जानकारी अनुसार भोलि हामी व्यवसाय भवनमा हाम्रो जति पनि मेम्बरहरूलाई बोलाएर यो कोभिड विषयमा जानकारी गराएर र राम्रो प्रकारले अलिक स्ट्रिक्ट प्रकारले अझै तगडा प्रकारले हामी यसलाई चाँजो मिलाउनेछौँ, व्यवस्था मिलाउनेछौँ। किनभने सिलगढीमा एकदमै अतिक्रमण भयो यो कोभिडको, त्यसले गर्दामा भोलिको दिनमा यो मिरिकमा पनि त्यस्तै हुनसक्छ भन्ने शङ्काले उहाँले आज हामीलाई बोलाउनु भएको थियो र उहाँको निर्देशअनुसार हामी 2 बजी भोलि सभा राख्दैछौँ र व्यवसाय सङ्गठनमा हामी सबै हाम्रो सदस्यहरूलाई हामी उपस्थित भइदिने हामी अनुरोध पनि गर्छौँ। साथै उहाँबाट एसडिओ साहबहरूबाट के हो जानकारी उहाँबाट पनि पाउनुहुनेछ र तपाईँहरूलाई हामी सबैलाई अनुरोध गर्दै हामी भोलि 2 बजी हाम्रो व्यवसाय सङ्गठन भवनमा 2 बजी हामी मिटिङ गर्ने तय गरेका छौँ र यसमा हामी धेरैवटा निचोडहरू निकाल्नेछौँ र कसरी हामी बच्नुपर्ने र हाम्रो आउने बाहिरबाट आउने मान्छेहरूलाई कस्तो प्रकारले हामीले सचेत गराउनु पर्ने र कसरी यो कोभिडदेखि बाँच्नुपर्ने यो सब भोलि हामी छलफल गरेर हामी अझै कडाभन्दा कडा स्टेपहरू लिएर काम गर्नेछौँ र आज हामी उहाँसँग बसेर जतिवटा छलफल भोलि निकाल्नेछौँ। त्यसको लागि हामी भोलि यसलाई पास गर्नेछौँ र आज च्यानलको भाइहरूले आज कुरा हामीलाई सङ्गठनलाई सोध्नुभयो, यो उहाँलाई धन्यवाद दिँदै उहाँले पनि प्रचार प्रशासनले दिनुहोस् भन्ने म अनुरोध गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा अरूभन्दा पनि हामी आफू बाँचेर अरूलाई पनि बचाउने हाम्रो प्रयास छ। हामी लागिपरेका छौँ, धेरै दिनदेखि लागिपरेका छौँ, तर हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरूले अलिक अठेरीपना गरेको जस्तो लाग्दैछ र त्यसले गर्दामा चाहिँ हामी अलिकति कडा स्टेप लिन बाध्य भएका छौँ र यो बाध्यमा तपाईँ सबैले साथ दिनुहुन्छ भन्ने आशा राख्दछौँ र व्यवसाय सङ्गठनको तर्फबाट सबै सबैलाई धन्यवाद दिँदै भोलिको सभामा उपस्थित भइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।